पश्चिम प्रदेशका प्राय निर्माण व्यवसाय प्रदेश सरकार अन्तर्गतका कामहरू गर्दै आएका छन् तर कतिपय योजनाको निर्माण पुरा भइसक्दा पनि सरकारले भुक्तानी नदिएको व्यवसायको गुनासो छ सङ्घ तथा प्रदेश सरकार र मातहतका निकायले नयाँ नयाँ टेन्डर आह्वान गर्ने तर यसअघि निर्माण पुरा भइसकेका योजनाको भुक्तानी नदिँदा नयाँ ठेक्काको काम गर्न समस्या भइरहेको व्यवसायको तर्क छ यसअघि पुरानो कामको भुक्तानी नभएसम्म नयाँ बोलपत्र आह्वान नहुने सहमति भएको नेपाल निर्माण व्यवसाय महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष लक्ष्मण स्वारले बताएका छन् उनका अनुसार सरकार आफैले यसअघि भएको सहमति विपरीत धमाधम नयाँ नयाँ टेन्डर आह्वान गर्दै आएको छ दुई करोड बजेट चाहिने योजनामा पचासदेखि साठी लाख मात्र विनियोजन गर्ने अवस्थाका कारण पनि निर्माण व्यवसाय मारमा पर्दै आएको उनले बताएका हुन् सरकार आफैले विस्तृत आयोजना प्रतिवेदन डिपिआर बिना ठेक्का निकाल्ने जग्गाको टुङ्गो नलागेका साइट क्लियर नभएका लगायत विवादै विवाद भएका क्षेत्रमा बोलपत्र आह्वान गर्ने अनि ठेकेदारले काम गरेन भनेर उल्टै बदनाम गर्ने काम मात्र भइरहेको व्यवसायको गुनासो छ सुदूरपश्चिममा मात्रै निर्माण व्यवसायको एक अर्बभन्दा बढी रुपैयाँ काम गरेको पैसा फसेको छ निर्माण व्यवसायीहरूले विभिन्न आयोजना निर्माणको बक्यौता रकम भुक्तानी गर्न सरकारसँग माग गरेका छन् नेपाल निर्माण व्यवसाय महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले गत मङ्गलबार मात्र प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेललाई ज्ञापन पत्र बुझाउँदै काम गरेको भुक्तानी माग गरेका हुन्